हामीलाई जीवनको वास्तविक महत्त्व दर्शाउने समयसँग एक अद्भुत तरिका हुँदो रहेछ। आज कोरोना महामारीद्वारा संसार आक्रान्त अस्तव्यस्त भएको यो यथार्थको प्रत्यक्ष अनुभव गरिरहेका छौँ हामी। सारा मानिस आपसमा भौतिक दूरी कायम राख्न बाध्य भएको यो बेला नजिकबाट स्पर्श गरेर भन्दा टाढाको अनुभूतिमा सुन्दरता भेट्नुपर्ने असामान्य लाग्ने फरक मोडमा उभिएको छ जीवन। ठुल्ठुलो चाहनामा दौडिने मानिस आज ससाना कुरामा ठुलो प्रेमसहित खुसी हुन सिकिरहेछ। आजको बसाइ यस्तै यस्तै अनुभूतिमा सुन्दरता भेट्न सृजनात्मक बन्ने प्रयास हो। नेपाली मन र नेपालीपनलाई जीवित राख्दै यसलाई थप समृद्ध बनाउने यात्रा निरन्तर राख्ने हो भने भर्चुअल भेट डिजिटल प्रविधिको अब विकल्प रहेन। यसैको सानो प्रयास स्वरूप हामीले पनि साहित्य र सृजना पस्कने यो अनलाइन जुम मार्फत भर्चुअल भेटको कार्यक्रम सुरु गरेका छौँ। कार्यक्रम अनौपचारिक रहनेछ, तथापि प्रमुख आतिथ्य ग्रहण गरिदिन हुनको निम्ति श्री डाक्टर मधु माधुर्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आफूलाई शुभकामना सहित आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। सबैमा साहित्यिक नमस्कार। कार्यक्रम सुरु गर्नभन्दा अघि उपस्थित सर्जकहरूलाई स्वागत गर्न चाहन्छु। साहित्यकार तथा समाजसेवी कर्ण गुरुङ, विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय सदस्य गजलकार ममता मोक्तान, युवा कवि गजलकार पातलो अन्तरे, मिठो रुवाई लेख्न निकै माहिर जय बन्तवा र अन्य सर्जकहरू हामीसँग जोडिने ढोका खुल्ला नै रहने हुँदा यो स्वागतको क्रम स्थगित नगरी म कार्यक्रमलाई एउटा मिठो रचनाबाट अगाडि बढाउन चाहन्छु। यसका निम्ति म भुटानी नेपाली साहित्यका एक नारी हस्ताक्षर कवि ममता मोक्तानलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। विशेष प्रमुख अतिथिज्यू अथवा यहाँ उपस्थित हुनुभएका महान साहित्यकारज्यूहरूलाई फेरि पनि मेरो एकमुष्ट नमस्कार गर्दै म एउटा सानो रुबाई भन्न लागिरहेकी छु। मेरो यो रुबाई खासै उत्कृष्ट चाहिँ नरहेको पहिल्यै जानकारी गराउन चाहन्छु, किनभने यो मैले भर्खर सिक्दैछु। मेरो रुबाई यस प्रकार छ, कृपया स्वीकार्नुहोला। जसलाई जीवन सुम्पे उसैले उसैको साथ छैन, जसलाई जीवन सुम्पे उसैको साथ छैन, सधैँ कचकच मिठो बात छैन। धेरै वसन्तहरू पार गरी सक्दनी, धेरै वसन्तहरू पार गरी सक्दनी, सँगै निदाको कुनै रात छैन। जसलाई जीवन सुम्पे उसैको साथ छैन, सधैँ कचकच खै त मिठो बात छैन। धन्यवाद। बहिनीलाई धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो रचना सुनाउनु भयो। यसै गरी म कवि कर्ण गुरुङलाई आफ्नो रचना वाचनको निम्ति स्वागत गर्न चाहन्छु। नमस्कार सम्पूर्णमा, म कर्ण गुरुङ र मैले एउटा कविता म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु र कविताको शीर्षक रहेको छ औँला दिन खोज्दा डोडो निल्न खोज्छ। औँला दिन खोज्छु म, औँला दिन खोज्छु, ऊ डोडो निल्न खोज्छ। अलिकति दिन खोज्छु, ऊ सबै लिन खोज्छ। म औँला दिन खोज्छु, ऊ डोडो निल्न खोज्छ। अलिकति दिन खोज्छु, ऊ सबै लिन खोज्छ। ऊ अवसर हेरिरहन्छ, ऊ अवसर हेरिरहन्छ। अलिकति गल्ती गर्यो कि त जालिम ठिक पार्न खोज्छ। केही वचन दिन्छु, केही वचन दिन्छु, धेरै फाइदा लुट्न खोज्छ। लाग्छ ऊ भलात्मी डाको। केही वचन दिन्छु, धेरै फाइदा लुट्न खोज्छ। लाग्छ ऊ भलात्मी डाकु हो। मेरो गोजी नछामी लुटिरहन्छ। म हाँसेर सहन्छु, ऊ मेरो टाउको टेकी नाच्न थाल्छ। म हाँसेर सहन्छु, ऊ मेरो टाउको टेकी नाच्न थाल्छ। म दाउरा काट्न बन्चरो दिन्छु, म दाउरा काट्न बन्चरो दिन्छु। ऊ मेरै स्वाभिमान चिर्न खोज्छ। म हतियार दिन खोज्छु, ऊ मलाई नै काट्न खोज्छ। नदिँदा पनि चोसो, दिँदा पनि खोज्छु।
नदिँदा पनि चोसो दिँदा पनि घोचो हरै पाइन्न मैले खोलेको राज बोकेर मलाई नै सिद्ध्याउन खोज्छ कस्तो विडम्बना उसको लागि म ज्यान दिन खोज्छु ऊ मेरो ज्यान लिन खोज्छ उसको लागि म ज्यान दिन खोज्छु ऊ मेरो ज्यान लिन खोज्छ म औला दिन खोज्छु ऊ डुडेलो दिन खोज्छ अलिकति दिन खोज्छु ऊ सबै लिन खोज्छ अलिकति दिन खोज्छु ऊ सबै लिन खोज्छ धन्यवाद अत्यन्तै मिठो कविता सन्देशमूलक सरल तथा सन्देशमूलक कविताको निम्ति कर्ण भाइलाई धेरै धेरै धन्यवाद यसैगरी हामीसँग भर्खरै जोडिन आइपुग्नु भएको छ कवि गजलकार पातलो अन्तरे उहाँको खास नाम लीला अधिकारी भए तापनि साहित्यिक नाम पातलो अन्तरेले सुपरिचित हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु हामी लीला भाइ तपाईलाई स्वागत छ कार्यक्रममा अब तपाईकै पालो हो तयार हुनुहुन्छ म अब एउटा साहित्यकारले गजल कविता सुनाउन पाउँदा कता तयार छैन भन्नु ल त जाओस् अब यो कार्यक्रम खुलेर चाहिँ नि हामीले सञ्चालन भनौँ न यो अनौपचारिक भएकोले गर्दाखेरि औपचारिकताको सङ्कोच नमानिकन निर्धक्क भएर आफ्नो वाचन सृजना सुनाउन सक्नुहुनेछ हुन्छ म एउटा गजल सुनाउँछु यो मैले भर्खरै लगभग 3-4 दिन अगाडि लेखेको गजल हो पहिलोचोटि हुनुपर्छ सायद यहाँहरूले यो गजल सुन्दै हुनुहुन्छ मेरो नयाँ सृजना फुलको रेखदेख कसले गर्छ भनी काँडालाई सोधे फुलको रेखदेख कसले गर्छ भनी काँडालाई सोधे तिम्रो सामु आउन कति समय लाग्छ भनी डाँडालाई सोधे फुलको रेखदेख कसले गर्छ भनी काँडालाई सोधे तिम्रो सामु आउन कति समय लाग्छ डाँडालाई सोधे एक छाकको महत्व गरिबलाई सोध भात त धनीले पनि खान्छ एक छाकको महत्व गरिबलाई सोध भात त धनीले पनि खान्छ चामललाई भात बनाउन कति समय लाग्छ भाँडालाई सोधे फुलको रेखदेख कसले गर्छ भनी काँडालाई सोधे मैले उसैलाई सोधे जो ऊ बाहेक अरू कसैलाई थाहा हुन्न मैले उसैलाई सोधे जो ऊ बाहेक अरू कसैलाई थाहा हुन्न आज दुधमा कतिको पौष्टिक तत्व थियो पाडालाई सोधे फुलको रेखदेख कसले गर्छ भनी काँडालाई सोधे नजिक त तिम्रो याद मसँग हरदम हरपल हुन्छ म अन्तिम शेरमा छु नजिक त तिम्रो याद मसँग हरदम हरपल हुन्छ नजिक त तिम्रो याद मसँग हरदम हरपल हुन्छ मेरो धड्कन र तिम्रो मुटु कहिले हो भेट्ने टाढालाई सोधे फुलको रेखदेख कसले गर्छ भनी काँडालाई सोधे तिम्रो सामु आउन कति समय लाग्छ डाँडालाई सोधे हस्त धन्यवाद अत्यन्तै मिठो गजल वास्तवमा यो अब हेर्नु न इमानदारी साथ भन्नुपर्दाखेरि हाम्रो यतिखेरको युवा वर्गमा अत्यन्तै मिठो दरिलो र सान्दर्भिक गजल लेख्ने गजलकारभित्र पर्नुहुन्छ हाम्रो भाइ लीला अधिकारी पातलो अन्तरे यसरी पनि उहाँलाई हामी चिन्न सक्छौँ अब यसो गरौँ हामीले रचना वाचन सरस्वती आफूसँग भएको दुईवटा रचना वाचन यहाँसँग तयार छ भने वाचन गरौँ त्यस पछाडि हामी डाक्टर साहबलाई समय दिनेछौँ र यहाँहरूले क्रस क्वेसन गर्न सक्नुहुनेछ डाक्टर साहबलाई र एक प्रकारको हामीले त्यस पछाडि कार्यक्रमलाई अलिकति सृजनात्मक भन्दा पनि अलिकति यो विचार र दर्शनको कुराहरूमा अलिकति घोत्लिएर केही बुझ्ने प्रयास गर्नेछौँ यो त्यसरी पनि यसलाई कार्यक्रमलाई अलिकति महत्त्व दिने हाम्रो प्रयास रहनेछ र यहाँहरू तयार हुनुहुन्छ भने ममता बहिनी तयार हुनुहुन्छ भने तपाईँको रचना सरस्वती दुईटा सुनाउनुहोस् अनि कवि कर्ण गुरुङ त्यस पछाडि हामी डाक्टर साहबसँग सरस्वती कार्यक्रम
वाचन भएका सृजनाहरूको समीक्षात्मक कुराहरू पनि सुन्नेछौँ र क्वान्टम थ्योरी के हो त अझको सन्दर्भमा क्वान्टम थ्योरी कहाँनिर मेल खाइरहेको छ हामीलाई यो बुझ्नु किन जरुरी छ यस्ता विविध प्रश्नहरू सहितको अन्तरङ्ग डाक्टर साहबसँग हामी गर्नेछौँ डाक्टर साहित्यकार गीतकार श्री डाक्टर मधु कुमार श्रेष्ठज्यूसँग र अहिले भने म यो फ्लोर यो मञ्च ममता मोक्तानज्यूलाई समर्पण गर्न चाहन्छु। हजुर डेनम दाजु यहाँलाई फेरि पनि धन्यवाद यो मौका सुनौलो मौकाको लागि। म फेरि पनि एउटा रुबाई भन्न लागिरहेकी छु। मेरो रुबाई यस प्रकार रहेको छ। सहयोगीलाई खराब भनेपछि अर्थी उपदेशलाई शराब भनेपछि सहयोगीलाई खराब भनेपछि अर्थी उपदेशलाई शराब भनेपछि कसको चित्त अलिकति दुख्दैन र मजबुत मित्रतालाई धराप भनेपछि सहयोगीलाई खराब भनेपछि अर्थी उपदेशलाई शराब भनेपछि। धन्यवाद। त्यति नै साह्रै सान्दर्भिक। अब अर्को पनि छ? अर्को ठिक छ। अब तपाईँ तयार अवस्थामा रहनु होला। हामी अहिले कर्णा गुरुङ मार्फत सरौँ। कवि कर्णा गुरुङ तपाईँ तयार हुनुहुन्छ? हजुर धन्यवाद। मैले एउटा जुन 47 डेज हस्पिटल बसे पश्चात कोरोनाबाट एकदमै 33 दिन त म कोमामै थिएँ। अनि त्यो कोमामा बसेर 43 डेजमा आइसियुबाट निस्केँ। त्यो हुँदै गर्दाखेरिको एउटा अनुभवलाई मैले समेटेर मैले के लेख्ने प्रयास गरेको छु। म यहाँलाई सुनाउन चाहन्छु। र मैले यसको टपिक पनि अनुभवै भनेर राखेको छु। यसलाई खासै मैले सरल लेखेर यसलाई कुनै मर्मत नगरिकन राखेको छु। म यहाँलाई सुनाउन चाहन्छु। अनुभव। अब जीवन के हो नसोधा, अब जीवन के हो नसोधा, मरेर फेरि बौली उठेको छु। स्वर्ग र नर्गको लोभ नदेखाओ, त्यो के रहेछ राम्ररी बुझेको छु। अब जीवन के हो नसोधा, मरेर फेरि बौली उठेको छु। स्वर्ग र नर्गको लोभ नदेखाओ, त्यो के हो राम्ररी बुझेको छु। सत्य के हो मलाई नसोधा, सत्य के हो मलाई नसोधा, बाछिन्जेल गर्ने कुरा बुझेको छु। यदि संसारमा आफै नरहेपछि जात र धर्मको अन्त देखेको छु। लोभ र घमण्डको पहाड कत्रो, मरेकै दिन दभा हुन्छ बुझेको छु। मेरो र तेरो किन भन्छौ साथीहरू, मेरो र तेरो किन भन्छौ साथीहरू, मरेपछि न तेरो न मेरो भोगेको छु। मरेर के लान सकिन्छ पुण्य, मरेर के लान सकिन्छ पुण्य, बाँचे धेरै दिन सकिन्छ जानेको छु। बरु सोधा आखिर के बाँच्छ अन्तत, बरु सोधा आखिर के बाँच्छ अन्तत। कृतिमान कायम गरे युगौं बाँच्ने छु। जीवनको मूल मन्त्र के हो खोजे, माया दया खुसी पत्तो लगाएको छु। जीवनको मूल मन्त्र के हो खोजे, माया दया र खुसी पत्तो लगाएको छु। पैसा र बैसा के हो मलाई सोध, पैसा र बैसा के हो मलाई सोध, दुवै गुमाएर अनुभव गरेको छु। पीडा के हो आफैलाई सोध, मैले त आफै भोगेर आएको छु। चिन्ता र डर तनावको कुरा नसोध, चिन्ता डर र तनावको कुरा नसोध, मैले त भोगेर पनि बिर्सिदिएको छु। नकारात्मक कुरा गर्दै नगर मसँग, नकारात्मक कुरा गर्दै नगर मसँग, घृणा र लडाई चपाएर थुकेको छु। जीवनकाल सफल पार्न के गर्ने, जीवनकाल सफल पार्न के गर्ने,
मैले त पल पल उत्सव बनाएको छु, जीवन र मृत्युको अनुभूति गरेको छु। जीवन के हो अत्तालिएर नसोधा, जीवन के हो अत्तालिएर नसोधा। मरेर फेरि बौली उठेको छु, बाँचिन्जेल असल कर्म गर्नेछु। मरेपछि पञ्चतत्त्वमा मिल्नेछु। जसले जे भने पनि सत्य एउटै हो, जसले जे भने पनि सत्य एउटै हो। माटो पानी हावा इत्यादिमा मिल्नेछु। बरु अरू जस्तै म पनि इतिहास हुनेछु। समयको एउटा चक्रमा उभिएको म, समयको एउटा चक्रमा उभिएको म, जन्म र मरणको प्रक्रियामा चलेको छु। सक्छौ भने मित्रताको सागो बनाऊ, सक्छौ भने मित्रताको सागो बनाऊ। म पनि अरू जस्तै खोला तर्न खोज्दैछु। आखिर के छ र मरिलानु साथीहरू, आखिर के छ र मरिलानु साथीहरू। जीवन लीलामा म पनि नाच्न खोज्दैछु, जीवन लीलामा म पनि नाच्न खोज्दैछु। धन्यवाद। अत्यन्तै सुन्दर कविता। एउटा मृत्युको नजिक पुगेर जो अनुभूति लिनुभएको छ उहाँले, जीवनलाई नजिक पुर्याउनु जो बुझेर चाहिँ जसरी उहाँले यो कविता लेख्नुभयो, यो हामी सबैको लागि एउटा पाठ प्रेरणा पनि हो। यसो भन्दै अब म गजलकार पातला अन्तर्यतर्फ बढिन चाहन्छु। पातला अन्तर्यज्यू, तपाईँ तयार हुनुहुन्छ? तयार भन्नुपर्छ। ठिक छ, सुरु गरौँ। म एउटा अब गजल सुनाउन सुरु गरिहालेँ। गजल नै भन्नु पर्यो अर्को पनि। ठिक छ। एउटा यो जीवनसँग सम्बन्धित गजल लेख्ने प्रयास गरेको छु। यो पनि मलाई लाग्छ हाम्रो कर्ण सरकै प्रभाव हो। उहाँको भाव परेर मैले एउटा गजल लेख्ने प्रयास गरेको हो। कर्ण सरलाई फेरि पनि धन्यवाद। तपाईँकै निमित्त सर सुन्दै हुनुहुन्छ भने। गजल यस्तो छ। फलेको वृक्ष हेर्नुहोस् तलै नुहिएर फलेको हुन्छ, फलेको वृक्ष हेर्नुहोस् तलै नुहिएर फलेको हुन्छ। फुल त एक दिन मात्र राम्रो भोलिपल्ट भुइँमा झरेको हुन्छ। फलेको वृक्ष हेर्नुहोस् तलै नुहिएर फलेको हुन्छ, फुल त एक दिन मात्र राम्रो भोलिपल्ट भुइँमा झरेको हुन्छ। हाम्रो घर चकमन्न भयो भने सम्झिनु, हाम्रो घर मेरो घर चकमन्न भयो भने सम्झिनु। कि त म हुन्न कि त नानी सुतेको हुन्छ। फलको वृक्ष हेर्नुहोस् तलै नुहिएर फलेको हुन्छ। नत्र कुकुरले किन खोजी खोजी खान्थ्यो, नत्र कुकुरले किन खोजी खोजी खान्थ्यो। हड्डीभित्र पनि केही न केही त लुकेको हुन्छ। फलको वृक्ष हेर्नुहोस् तलै नुहिएर फलेको हुन्छ, फुल त एक दिन मात्र राम्रो भोलिपल्ट भुइँमा झरेको हुन्छ। अर्काकी श्रीमती राम्री देख्नु नजरको दोष होइन, अर्काकी श्रीमती राम्री देख्नु नजरको दोष होइन। आफ्नी पनि त अर्काले राम्रै देखेको हुन्छ। फलको वृक्ष हेर्नुहोस् तलै नुहिएर फलेको हुन्छ, फुल त एक दिन मात्र राम्रो हो भोलिपल्ट भुइँमा झरेको हुन्छ। हस्त धन्यवाद। अत्यन्त मिठो गजल। फेरि पनि गजलको अब यो व्याख्या र विश्लेषण म गर्न चाहन्न। छोटोमा भन्नुपर्दा सन्देशमूलक, अर्थपूर्ण र निकै गहकिलो। अब भने डाक्टर मधु मार्जलियाज्यूलाई हामी समय समर्पण गर्न चाहन्छौँ। यो समय माधुरी सरको लागि प्रसङ्ग यही हो कि हामी आज यो कोरोनाको महामारी बीच चुनौतीपूर्ण जीवन बाँचिरहेको छौँ। यस्तो अवस्थामा यहाँले वर्षौँदेखि जुन खोज अनुसन्धान गरेर क्वान्टम थ्योरी, क्वान्टम सिद्धान्तको जो अभियान लिएर आइरहनु भएको छ, यसको समय सापेक्षता, यसको जीवनसँग तालमेल र आजको यो सन्दर्भमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पक्षहरू यसको उजागर गरिदिनु हुन पनि म डाक्टर साहबलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिलेसम्म जति पनि हाम्रो स्रष्टाहरूले
रचना वाचन गर्नुभयो, त्यसको पनि छोटोमा समीक्षा र उहाँसँग यहाँहरूले पनि प्रश्नहरू गर्न सक्नुहुनेछ सिद्धान्तको विषयमा, लेखनको विषयमा, साहित्यमा कस्तो अर्थ रहनुपर्छ, विविध कुराहरूको पाटोबाट पनि उहाँले चाहिँ नि आफ्नो भनाइहरू हुने नै छ। त्यसो भन्दै भूमिकालाई धेरै नबढाइकन अबको समय डाक्टर मधु मधुरियालाई हामी दिन चाहन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ आफ्नो विचारको लागि। मञ्च अब तपाईँलाई। नमस्कार, सम्पूर्ण साहित्यिक मण्डलीलाई नमस्कार। र आजको यो सुनौलो अवसरको लागि म डेङ्गुजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र विश्व भुटानी साहित्यिक सङ्गठनले गरेको यो साहित्यिक अन्तरङ्ग कार्यक्रमको लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रममा जति पनि लघु यो साहित्यिक रचनाहरू सुन्ने मैले अवसर पाएँ, ती रचनाहरू लघु हुँदाहुँदै पनि त्यसमा पोखिएका जीवनका भावहरू, अनुभूतिहरू, समयका दर्शनहरू त्यसमा प्रतिबिम्बित भएका छन् होइन। रुवाई चाहिँ एकदमै मन छुने खालको, मुक्तकको दाजुभाइ होइन, टक्क त्यो अचार खा जस्तो होइन, त्यस्तो एउटा अभिव्यक्ति हुँदो रहेछ साहित्यमा, त्यसले एकदमै छुने खालको। र ममता मोक्तानज्यूले उहाँलाई रुवाईले एकदमै न्याय दिनुभएको छ र गजल पनि एकदम सशक्त छ। र त्यस्तै गजलमा चाहिँ हाम्रो लीला अधिकारीजी होइन, उहाँले भन्नुभएको दुईटा गजल छ, दुईटै गजल सशक्त लाग्यो मलाई होइन। र गजल र रुवाई पद्य विधाका यी पद्यका दुईटा छुट्टा छुट्टै विधा भए पनि केही अन्तर सम्बन्ध देखेँ मैले। र त्यसमा केही नियममा बाँधेर लेख्नुपर्ने एउटा बाध्यता पनि छ। यसो गरेन भने त्यो रुवाई हुँदैन, त्यो मुक्तक हुन्छ, यसो गरेन भने त्यो गजल हुँदैन, त्यो अर्कै हुन्छ भन्ने भयो नि। एउटा सिमानामा बाँधेर पनि जीवनको दर्शनहरूलाई, अनुभूतिहरूलाई निकास दिनुपर्ने, अभिव्यक्त गर्नुपर्ने एउटा चुनौती त्यसमा देख्छु म। त्यो हिसाबले हेर्दाखेरि स्वच्छन्द कविता अलि मुक्तक नै देखिन्छ। अब कर्ण गुरुङजीको कविता 47 दिनसम्म उहाँले मृत्युको अनुभव गर्नुभएको होइन, त्यो क्षण उहाँले बाँचेको अनुभवलाई कवितामा छोटो शब्दमा उहाँले समेट्नु भएको छ। एकदम राम्रो लाग्यो। तर आजको समयले साहित्यसँग मागेको कुरा के हो त भन्ने बारेमा हामीले चिन्तन मनन गर्नुपर्छ। यो समयको माग हो। हामीले लेख्दै गरेको जुन ट्रेन्ड छ, जुन पद्धति छ, जुन एउटा प्रवृत्ति छ, हामीले समातेको कलमको जुन प्रवृत्ति छ, त्यसलाई समय अनुसार कसरी हामीले सम्बोधन गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ प्रत्येक सर्जकहरूको लागि एउटा ठुलो चुनौती हो। तपाईँ जबसम्म त्यो धरातल, आफूले अनुमान गरेको धरातलबाट जबसम्म तपाईँ उठ्नुहुन्न, तबसम्म तपाईँ हामीलाई एउटा साहित्यकार भनेर चिनिनको लागि आफ्नो छुट्टै पहिचान बनाउन एकदम गाह्रो पर्छ। त्यसैले आफूले एक्सर्साइज गरेको, आफूले अभ्यास गरेको जुन लेखन छ, त्यसलाई आफै समालोचक भएर हेर्नुपर्छ। सबैभन्दा पहिला त्यसलाई प्रकाशन गर्नुभन्दा, त्यसलाई वाचन गर्नुभन्दा अगाडि त्यसको आफै समालोचक हुनु जरुरी छ, आफैले चिरफार गर्नु जरुरी छ। त्यसपछि मात्रै हामीले त्यसलाई प्रकाशन गर्नुपर्छ, सुनाउनुपर्छ होइन। र अझै पनि के भनिन्छ भन्दाखेरि नेपाली साहित्यको हामीले आज काव्य विधाकै चर्चा गर्छौँ नि त, काव्यको कुरा गर्दाखेरि अझै पनि हामीले 30औं दशक अगाडिको साहित्यतर्फ फर्किनु पर्ने अवस्था छ भन्नुहुन्छ साथीहरू, अग्रजहरूले पनि त्यसै भन्नुहुन्छ। सशक्त त्यो भूपी शेरचनको जस्तो, त्यो बेलाको भीमदर सोरकाको जस्तो होइन, लक्ष्मीप्रसाद देवकोटा जस्तो त्यो सशक्त किसिमको साहित्यहरू अहिले हामीले सिर्जना गरेका छैनौँ। एकदम हल्का फुल्कामै छौँ भन्ने कुरा पनि भइरहेको छ। यसको मतलब यो होइन कि सबै रचनाहरू त्यस्ता छन् भन्न खोजेको होइन, कि हामीले गर्नुपर्ने नयाँ कुराहरू बाँकी छन् भन्न खोजिएको हो यसमा। र यही कुराहरूको चिन्तन गर्दा गर्दै साहित्यलाई कुनै एउटा विशेष आयाम दिनुपर्छ, नयाँ आयामको खोजी गर्नुपर्छ भन्ने सिलसिलामा हामीले क्वान्टम साहित्य भनेर हामीले अहिले बोल्न सुरु गरेका छौँ। डेन्जमजीले भन्नुभयो क्वान्टम दर्शनको बारेमा केही कुरा बोलिदिनु पर्यो भन्नुभयो। अब सबैभन्दा पहिला त हामीले क्वान्टम साहित्य भनेर भन्नुभन्दा अगाडि पनि क्वान्टम कविता नै भनेर हामीले सुरु गरेका थियौँ। मैले त्यसरी अगाडि बढेको थिएँ। अनि त्यसपछि कुरा बुझ्दै जाँदाखेरि यो समयले हिजोको दार्शनिक पक्षलाई, यो समयले हिजोको वादलाई, सिद्धान्तलाई होइन पचाइसकेको अवस्था छ।
हिजोका पुराना मान्यताहरू नयाँ अवस्थामा त्यतिको इफेक्टिभ नहुने, प्रभावकारी नहुने पनि देखाइसकेको छ। भनेको मतलब के छ भन्दाखेरि यतिखेर क्वान्टम साहित्य, क्वान्टम कविता भन्ने कुरा चाहिँ अब त्यो रहेन कि। रह्यो के भन्दाखेरि क्वान्टम दर्शन भन्ने कुरा नै रह्यो। अहिले एउटा ग्लोबल रूपमा त्यसरी नै जानुपर्छ भन्ने कुरा भयो। त्यसैले तपाईँले सोध्नुभएको क्वेसनको छ नि, क्वान्टम साहित्य भन्ने कुरा के हो भनेर मैले केही कुरा गर्नुभन्दा अगाडि मैले के भन्छु भन्दाखेरि क्वान्टम साहित्य भनेको क्वान्टम दर्शनको एउटा विधा हो जसले प्रचलित स्ट्याटिक भनेको स्थिर मूल्य र मान्यतालाई नागेर अगाडि बढ्छ। एउटा कोरा सिद्धान्त होइन, कोरा चाहिँ वाद होइन, यो एउटा प्रस्तावना हो, एउटा क्रिएटिभ एउटा प्रस्तावना हो जसले स्थिर डाइनामिक कुराहरूलाई मात्रै मान्यता दिन्छ, जुन परिवर्तनशील छ र जुन लेटेस्ट छ, नयाँ नयाँ मूल्य र मान्यताहरू छन्, त्यसलाई हामीले कन्सिडर गर्नुपर्छ भन्ने कुराको एउटा मान्यता हो। अब यो दर्शनको कुरा गरौँ होइन, किन भन्दाखेरि हिजो 70 वर्षसम्मको अवस्थामा समाजवाद भन्ने थियो, मार्क्सवादको जुन एक्सपेरिमेन्ट भयो नि, तर त्यो त गयो र हामीले देख्यौँ हामी पुँजीवादी कन्ट्रीमा छौँ। पुँजीवादी कन्ट्री पनि अहिले धरापमा छ भनेपछि मानव सभ्यतालाई मानिसले चाहेको जस्तो एउटा दर्शन चाहिँ छैन कि वास्तवमा भनेको। हामी कोरोनाको विरुद्धमा संसार लडिरहेको छ। अहिले कोरोना एकदम सूक्ष्म हो नि, एउटा क्वान्टम इन्टिटी हो, त्यो सूक्ष्मभन्दा सूक्ष्म कुरा हो त्यो, हेर्नुहोस् है। तर मानिसले मह्यु भन्ने मानिसले त्यसको मुकाबिला गर्न सकिरहेको छैन। उसँग रकेट छ, अहिले सबै कुरा छ, क्षेपणास्त्रहरू छ भनेपछि मानव सभ्यता मानिसको हितको लागि अझै पनि तयार छैन कि, हामीसँग त्यो फिलोसफी छैन। त्यो कारणले गर्दाखेरि जबसम्म हाम्रो विचार छैन तबसम्म हाम्रो एक्टिभिटी पनि हुँदैन। भनेपछि सभ्यता हाम्रो हितको लागि तयार छैन भन्ने कुरा भयो। अब यसरी यिनै परिवर्तित कुराहरूलाई समाहित गरेर जीवन र जगतको बारेमा बहुआयामिक दृष्टिकोणले हेर्ने जुन क्वान्टम दर्शन छ, त्यसको एउटा आयाम चाहिँ क्वान्टम साहित्य हो। र क्वान्टम साहित्यभित्र के पर्छ भन्दाखेरि क्वान्टम कविता, क्वान्टम कथा, क्वान्टम उपन्यास, क्वान्टम मुक्तक हुनसक्छ, क्वान्टम गजल हुनसक्छ, अब त्यसमा क्वान्टम रुवाई, क्वान्टम मुक्तक, विविध विधाहरू पर्न सक्छ त्यसमा होइन। अब क्वान्टम दर्शन अथवा के पर्छ भन्दाखेरि क्वान्टम विज्ञान, क्वान्टम साहित्य, क्वान्टम गणित, क्वान्टम प्रविधि, विविध कुराहरू पर्छ। यसरी क्वान्टमको कुरा गर्दाखेरि साथीहरूले कस्तो लाग्छ भन्दाखेरि यो साइन्स नै बुझ्नुपर्ने कुरा पो हो कि एउटा अस्पष्ट खालको अमूर्त खालको एउटा भाव आयो नि त क्वान्टम भन्ने शब्दमा। भनेपछि अब यो कसरी यसलाई साहित्यमा हामीले यसलाई लिङ्क गराउँछौँ भन्दाखेरि क्वान्टम भन्ने शब्द सबैभन्दा पहिला चाहिँ मार्क्स प्लाङ्कले चाहिँ प्रयोग गर्नुभएको थियो र त्यो बेलामा ल्याटिन भाषामा यो क्वान्टम भन्ने शब्दले के कुराले बुझाउँथ्यो भन्दाखेरि परिमाण, क्वान्टिटी अथवा त्यसको म्याग्निट्युडलाई बुझाइन्थ्यो, अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्डको सबैभन्दा सानो सूक्ष्मतम इकाइलाई नाप्ने एउटा इकाइको रूपमा प्रयोग गरिएको थियो। त्यसरी एउटा कम्प्लिकेटेड रूपमा बुझ्यो साइन्समा होइन। भने त्यही साइन्सले, क्वान्टम साइन्सले अहिले चाहिँ क्वान्टम भन्ने शब्द कसरी बुझेको छ भन्दा पनि कुनै पनि वस्तुको सबैभन्दा सूक्ष्मतम इकाइ, सबभन्दा सानो कुरा के हो त, सबैभन्दा सूक्ष्म इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्दा पनि सूक्ष्म त फोटोन देखियो नि, अथवा हामीले देखेको उज्यालो होइन। भनेपछि यो उज्यालो छ नि, त्यो फोटोनबाट आएको उज्यालो हो, सबभन्दा सूक्ष्मतम इकाइ हो र त्यसको एउटा मात्रालाई हामी क्वान्टम भन्छौँ। कुनै पनि जीवनको भन्दा सूक्ष्म कुराहरूको ठुलो महत्त्व हुन्छ। हामीले अब एटमिक बमकै कुरा गरौँ, एटमबाट बम सूक्ष्म कुराबाट बम बन्ने त हो नि, ठुलो कुराबाट बन्ने त होइन। तपाईँले लेख्ने कुनै पनि कुराहरू सूक्ष्म कुराबाट बन्ने त हो नि, एउटा विचारको एउटा झिल्को हो नि, क्वान्टम झिल्को, विचारको एउटा क्वान्टम हो त्यो झिल्को। त्यसलाई हामीले कवितामा काव्य तत्त्व भन्छौँ। त्यो काव्य तत्त्वलाई नै तपाईँले विस्तार गरेपछि एउटा रुवाई बन्छ, एउटा मुक्तक बन्छ, एउटा कविता बन्छ, एउटा गजल बन्छ। एउटा विचारको सूक्ष्म आगो लागि हुन्छ त्यसमा, सूक्ष्म त्यसको विचरण हुन्छ। त्यसैले साहित्यमा क्वान्टम साहित्यमा के बुझ्नु पर्यो भन्दाखेरि जीवन र जगतलाई असर पार्ने कुनै पनि सूक्ष्मतम दृष्टिकोण, विचार, भावनाहरू, अनुभूतिहरूलाई विकास गरिकन एउटा रचना, एउटा कृतिको रूपमा
विकास गर्ने एउटा पद्धति भनेर बुझ्नुपर्छ हैन। त्यसको किन महत्त्व छ त भन्दाखेरि अब हेर्नुस् न, एउटा सिम्पल इक्जाम्पल, हामीले कविता लेख्दाखेरि हामीले ठाडै लेख्छौँ नि। एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई। आजभन्दा 100 वर्ष अगाडि अब रुसी महाकवि अलेक्सान्द्र पुस्किनले लेखेको कविता छ प्रति, उनी प्रति भन्न खोजेको, प्रति मात्र भनेको छ, डट प्रति। त्यहाँ रसियन भाषामा कसरी यो आउँछ भन्दाखेरि या पोमले छुद्ने मग्न बेनी पेरे दुम्ने प्याय विलास्ती भन्छ। मलाई त्यो क्षणको याद छ जुन क्षणमा तिमी मेरो अगाडि देखा पर्यौ। हेर्नुहोस् है, त्यो सुन्दरताको व्याख्या गर्दाखेरि आहा तिमी कति राम्रो, कस्तो लिपस्टिक लाग्यो, कस्तो मजाको तिम्रो शरीरको बनोट भन्नु भएन नि। मलाई त्यो क्षणको याद छ जुन बेला तिमी मेरो सामु उपस्थित भयो हैन। हेर्नुहोस् त, त्यो एकदम घुमाएर खालले इन्डाइरेक्ट रूपमा त्यो अनुभूतिको झिल्कालाई कसरी प्रस्तुत गरेको छ कलात्मक भाषामा के त्यो। हेर्नुहोस् है, हामीले के भन्छौँ डाइरेक्ट, हामी त डाइरेक्ट भन्ने हो नि। जसरी अब कवितामा डाइरेक्ट भन्छौँ, मुक्तकमा हामी डाइरेक्ट भन्छौँ, गजलमा झन् डाइरेक्टै भनिन्छ। त्यसमा भनेपछि एउटा अभिव्यक्तिको संरचनालाई हेर्दाखेरि पनि हामी अलिकति पछाडि चाहिँ छौँ। हामी डाइरेक्टै भन्छौँ, त्यसलाई घुमाउरो पाराले बिस्तारै स्पर्श हुने गरी भन्दैनौँ क्या। त्यो डाइरेक्टै भन्ने चलन आइसक्यो अहिले, एकदमै ठुलो मास मिडियामा यस्तो कुरा आइरहेको छ, मैले हेरिरहेको छु, सुनिरहेको छु। डाइरेक्ट भन्ने कुराहरू नि। त्यसैले जुन मैले सूक्ष्म कुराहरूको मैले त्यसलाई कन्सिडर गर्नुपर्छ, ती कुराहरू इम्पोर्टेन्ट हुन्छन्। जीवन र जगतलाई हेर्ने सूक्ष्मतम कुराहरूलाई, काव्य तत्त्वहरूलाई हामीले प्रयोग गर्दाखेरि त्यसको कलात्मक पक्षलाई पनि हामीले हेर्नुपर्छ। त्यो चाहिँ डाइरेक्ट भन्दाखेरि त्यति मजा हुँदैन। अहिले भन्छौँ नि हाम्रो विश्व साहित्यमा हाम्रो नेपाली साहित्य कस्तो स्थान छ भनेर भन्छौँ नि। हेर्नुहोस् न, तपाईँले पढ्नुहोस्, अब त्यो नोबेल पुरस्कार पाउने अब जर्मनको साहित्यकार हान्टियर्सहरू हेर्नुहोस्। अनि त्यसपछि तपाईँले अब त्यस्तै हेर्नुहोस्, हेमिङवे हेर्नुहोस्। त्यो सानोभन्दा सानो कुरालाई एउटै विषयमा कति गहिरिएर उहाँहरूले व्याख्या गर्नुहुन्छ। हामीमा त्यो सूक्ष्म कुराहरूलाई कन्सिडर गर्ने हामीमा त्यो अभ्यास हुनु पर्यो भनेर हामीले चाहिँ क्वान्टम साहित्यलाई हामीले त्यो जोड दिने गरेका छौँ। त्यसैले क्वान्टम साहित्य भनेको विज्ञानको मात्र कुरा भएन, हाम्रो विचारको कुरा हो। विचारको सूक्ष्मतम कुराहरूलाई, मनोविज्ञानको सूक्ष्मतम कुराहरूलाई, हामीले भोगेको अनुभूतिको सूक्ष्मतम कुराहरूलाई सुन्दर किसिमले प्रस्तुत गर्ने एउटा पद्धति नै क्वान्टम साहित्यको धुकधुकी हो। क्वान्टम भनेको सूक्ष्मतम कुरा, विचार, भावना, तपाईँको आफूले भोगेको पीडाको जे भन्नुहोस्, जसको बारेमा तपाईँ लेख्नुहुन्छ, यसरी बुझ्दाखेरि सजिलो हुन्छ। त्यसैले यो विज्ञानको क्वान्टम भन्ने शब्दलाई साहित्यमा एडप्ट गरेर यसरी व्याख्या गर्न मलाई निकै समय चाहिँ लाग्यो, तर अहिले व्याख्या गर्नसम्म सक्ने भएको छु। पहिला पढ्थेँ, मैले पढ्दाखेरि झन् क्लिष्ट भयो। त्यसरी तपाईँहरू अब क्वान्टम भन्ने शब्द के हो भन्दाखेरि कुनै पनि कुराको, कुनै पनि विचारको, कुनै पनि भावनाको, कुनै पनि वस्तुको सूक्ष्मतम इकाइ, सबभन्दा सानोलाई बुझ्नुपर्छ। र क्वान्टम साहित्य भनेको जीवन र जगतलाई हेर्ने बहुआयामिक दृष्टिकोण हो, जसले ती सूक्ष्म कुराहरूलाई नै हाइलाइट गरिकन एउटा राम्रो कृति रचना तयार गर्छ, यसरी अभिव्यक्त गर्छ आफूलाई भन्ने कुरा बुझ्नु पर्यो। र यसमा दोस्रो पोइन्टमा के छ भन्दाखेरि, मूल मान्यता के छ भन्दाखेरि सेन्ट्रल पोइन्टमा मान्छे हुन्छ। मान्छे, कतिपय साथीहरूले लेख्नुभएको छ पर्यावरण साहित्य भन्छ, सेन्ट्रल कुरामा पर्यावरण रह्यो। त्यहाँ इक्जाम्पल दिन्छु तपाईँलाई। हाम्रोमा चाहिँ सेन्ट्रल कुरामा मानिस हो। तपाईँ जति पनि कुरा गर्नुहुन्छ मानिसकै सेरोफेरोबाट तपाईँले हेर्नुहुन्छ। जीवनै छैन, तपाईँ आफ्नो उपस्थिति नै छैन भने, कवि नै छैन भने कविताको रचना कसरी सम्भव हुन्छ त? सम्भव छैन। त्यसैले सेन्ट्रल पोइन्ट भनेको मानिस हो, र मानिस भनेको सम्भावना हो। असीम सम्भावना छ मान्छे, हामी त्यसरी हेर्छौँ यसलाई। अब विशेष कुराहरू यसका अब यो विभिन्न कुरा, अब दर्शनबाट यसलाई इकोनोमिक्समा कसरी हेर्ने, यसलाई विज्ञानको तर्फबाट कसरी हेर्ने, यसलाई आर्ट्सको तर्फबाट, कलाको तर्फबाट कसरी हेर्ने, त्यस्तै यसलाई चाहिँ मनोविज्ञानको दृष्टिकोणबाट कसरी हेर्ने भन्ने कुरा विभिन्न किसिमको मैले डेभलप गरेको छु। यसलाई कुनै दिन तपाईँहरूले सेयर गरौँला। यसमा तपाईँहरूको कुनै एकदमै बुझ्न पर्ने त्यस्तो केही छ भने भन्नु होला। सर्जकहरू, यहाँहरूले कवि मित्रहरू
प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। के प्रश्न? सबैभन्दा राम्रो एउटा जुन क्वान्टमको एउटा कन्सेप्ट साहित्यमा एडप्सन हुँदैछ यो एकदमै राम्रो लाग्यो, किनभने यो एउटा खोजको एउटा माध्यम पनि बन्न सक्छ जस्तो लाग्यो मलाई। किनभने मलाई लाग्छ यो साहित्य पनि इज पार्ट अफ साइन्स नै हो, यो एउटा लिटरेरी साइन्स नै हो। अब यसमा कतिवटा कुराहरू हामी बौद्धिक कुराहरू गर्छौँ अथवा विभिन्न कुराहरू गर्छौँ, तर के भन्दाखेरि यसमा पनि भित्र छिरेर होइन ती कुराहरूलाई पत्ता लगाउन सक्ने यो पनि एक खालको के भन्दा रिसर्च बेस्ड एउटा डिप गएर रिसर्च गरेर पत्ता लगाएर हामीले चाहिँ त्यसलाई ल्याउने हो। अब त्यसमा क्वान्टम थ्योरी जुन क्वान्टम एउटा लिटरेचर जुन आयो यसले पक्कै पनि साहित्यलाई नेक्स्ट स्टेप जानको लागि होइन अलिकति माथिल्लो तहसम्म जानको लागि यसले ठुलो भूमिका खेल्न सक्छ भन्ने लाग्यो मलाई। सधैँ जुन तरिकाले एक्सप्लेन गर्नुभयो एकदमै म चाहिँ एकदमै यसमा एक खालको भनौँ न अझ जानु अझ यसको बारेमा बुझ्न सके, अझ केही गर्न सकिन्थ्यो कि केही भन्ने एक खालको त्यो मलाई चाहिँ त्यस्तो लाग्यो र एकदमै धन्यवाद सरलाई, खुसी लाग्यो सर। र यसमा मैले मूलभूत कुरा एउटा छुटाएको छु, त्यो कुरा के हो भन्दाखेरि मैले भन्दै गर्दाखेरि होइन तपाईँले जिज्ञासाहरू आइरहेको छ यतिखेर होइन मैले भन्दैछु पदार्थ र चेतना भन्ने एउटा चाहिँ फिलोसफीमा दर्शनशास्त्रमा त्यो छ। दर्शनशास्त्र भनेको चाहिँ जीवन र जगत हेर्ने दृष्टिकोण हो वास्तवमा होइन, त्यसलाई फिलोसफी भन्छौँ नि, फिलियो प्लस सोफियाबाट बनेको छ। फिलियो भनेको तपाईँको ज्ञान विज्ञानका कुराहरू, सोफिया भनेको त्यसको अध्ययन गर्ने तपाईँको चाख लाग्नु, इन्ट्रेस्ट लाग्नु के, त्यो दुईटाले मिलाएर फिलोसफी दर्शन भनेको छ होइन। यसमा के छ भन्दाखेरि दर्शनले के भनेको छ आजको मितसम्म भन्दाखेरि भौतिक विशेष गरी मार्क्सबाट के भन्यो भन्दाखेरि पदार्थले नै सबै कुराको निर्धारण गर्छ भन्ने कुरा भयो। हामी भन्छौँ पदार्थले निर्धारण गर्ने त होइन, किन भन्दाखेरि सबै कुराको निर्धारण गर्छ मानिसको चेतनाले। तपाईँले विभिन्न किसिमका धार्मिक पुस्तकहरू हेर्नुहोस्, मनोविज्ञानका प्रश्नहरू हेर्नुहोस्, विज्ञानकै कुराहरू अहिलेको लेटेस्ट कुराहरू हेर्नुहोस्, सम्पूर्ण कुरालाई निर्धारण गर्छ मानिसको चेतनाले। मानिसको चेतना परिवर्तन भएपछि मात्रै मान्छे परिवर्तन हुने हो, समाज परिवर्तन हुने हो, एउटा स्वरूपको परिवर्तन हुन्छ, उसको उसले गर्ने कामहरूको शैली परिवर्तन हुन्छ। त्यसैले क्वान्टम दर्शन अथवा क्वान्टम साहित्यको मूल कुरा के हो भन्दाखेरि केन्द्रमा मानिस छ र सम्पूर्ण कुरा इम्पोर्टेन्ट भनेको उसको चेतना नै हो। चेतनाले धेरै कुराको निर्धारण गर्छ भन्ने कुराले मान्यता दिन्छ। त्यसैले अब एउटा शब्द छ क्वान्टम कन्सियसनेस भन्छ होइन, त्यो भनेको मानिसको समुच्च सोचाइ प्रबुद्ध अवस्थामा देखिने मानिसको त्यो अभिव्यक्ति हो, त्यो सोचाइ चिन्तन, त्यसलाई क्वान्टम कन्सियसनेस भन्ने एउटा शब्द आइसक्यो कि त्यो एकदम पपुलर शब्द छ हेर्नुहोस् है। जताबाट गए पनि त्यो क्वान्टम भन्ने शब्दसँग टकिन्छ। अहिले हामीले जुन वार्ता गरेका छौँ नि त्यो पनि क्वान्टम इन्टरेक्सनै हो, एउटा विद्युतीय माध्यमबाट काम भइरहेको छ होइन। हामीले अब धेरै वर्ष अगाडि freenepal.com भन्ने हामी चलायौँ होइन, पहिलो डिजिटल वेब पत्रिका हो, हामीले मस्कोबाट निकाल्थ्यौँ, पहिलो नेपाली साहित्यिक पत्रिका freenepal.com। अब अहिले त्यो लेखेर त नहुने भयो, अनि अहिले नयाँ प्रोग्राम निकाल्यौँ हामीले समय सृजना भने, यसरी हामी इन्ट्रेक्सन गर्छौँ, ग्लोबल टक भन्ने प्रोग्राम गरेका छौँ। त्यसैले यो सबै कुरा के हो भन्दाखेरि समयअनुसार हामी परिवर्तन हुँदै जानुपर्छ भन्ने कुराको मान्यता हो। र हिजो लेखिएका तपाईँको ठुल्ठुलो रामायणका ठेलीहरू, पुराणका ठेलीहरू, वार एन्ड पिस टाल्स्टाले लेखेका चाहिँ यो ठुल्ठुलो ठेलीहरू अहिले चल्दैन। मानिसले के चाहन्छ भन्दाखेरि सानो होस् स्मार्ट होस् किताबहरू पनि एउटा ट्राभल गर्दाखेरि त्यो पढ्न सकियोस् भन्ने एउटा डिमान्ड छ कि, भनेपछि त्यो धेरै कुराहरू चेन्ज भइसक्यो, यी कुराहरूलाई हामीले कन्सिडर गर्नुपर्छ भन्ने कुरा भयो। त्यो पनि एउटा क्वान्टम रियाक्सनै हो, त्यो एउटा प्रतिक्रिया हो कि त्यो। यो जुन चेतनाको कुरा गर्नुभयो नि, यसपालि जब म कोमाबाट बाहिर आएँ होइन, हजुर मैले अनुभव के गर्ने भने मेरो आफ्नो अनुभवको कुरा, हजुर तपाईँको जुन कोमामा बस्दाखेरि हाम्रो चेतना चाहिँ जुन
अर्धचेतन पनि नभएको अवस्था हैन हजुर त्यस्तो हुँदाखेरि चाहिँ इभन सपनाहरू पनि नदेखिनुहोस् हजुर मैले चाहिँ त्यो अनुभव गरेँ किनभने मान्छेले चाहिँ के भन्छ म यस्तो भएको बेलामा यस्तो सपनामा यहाँ पुगेको थिएँ यस्तो पुगेको थिएँ भने जुन खालको कहानीहरू गर्नुहुन्छ तर यो चाहिँ कम्प्लिटली ब्ल्याकआउट भएको जस्तो नि अब पुरै चेतना नभएपछि चाहिँ त्यो सपना भन्ने कुरा पनि नदेखिँदोस् जब म 33 डेजदेखि ब्याक आएँ त्यहाँदेखि अर्धचेतना अवस्था थियो मेरो मोस्ट अफ द टाइम होइन त्यतिखेर भनेको यति धेरै सपना देख्यो होइन यति धेरै सपना देख्यो पछाडि जब पूर्ण म एउटा होसमा आएँ चेतनामा आएँ होइन मैले सबै कुरा छुटाउन सकेँ त्यहाँदेखि भनेको एकदम अर्कै खालको सपना देख्न थालेँ यो सपना समेत एउटा चेतनामा भर पर्दोस् र चेतना हुँदा मात्रै सपना देखिनेछ कि अर्धचेतन हुनु पर्यो कि चाहिँ पुरा चेतना अवस्थामा हुनु पर्यो यो कुरा बुझ्यो किनभने मेरो अनुभव यसपालि नि अनि मैले त्यही भएर 33 डेज कोमाको जुन अवस्था थियो त्यो चाहिँ कम्प्लिटली चेतनाविहीन भएको अवस्था थिएछ भन्ने चाहिँ मेरो आफ्नो अनुभवले चाहिँ यसपालि यो बताइरहेको छ होइन यो चेतना भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा रहेछ किनभने मैले त्यहाँ कतिवटा कवितामा पनि लेखेको छु यो कुराहरूलाई किनभने हामी विभिन्न कुराहरू फिलोसफीहरू पढेर आएका छौँ धार्मिक फिलोसफीहरू पढेका छौँ होइन स्वर्ग नर्क विभिन्न कुराहरू गरेका छौँ तर मैले अहिले कवितामा नि इन्डाइरेक्टली भन्न खोजेँ तर हाम्रो अहिलेको समाज नेपाली समाज अथवा भनौँ रिलिजियस कम्युनिटी जुन छ कतिवटा कुरा मेरो अनुभवकै कुरा गर्दा पनि म विवादमा तानिन्छु कि भनेर मैले कतिवटा कुराहरूलाई ल्याउन नचाहिरहेको पनि हो तर रियालिटीमा जाने हो अनुभवको बेसमा भने कतिवटा कुराहरू अलिकति जुन फिलोसफी हामीले पढ्यौँ त्यो चाहिँ गलत पनि हुँदो रहेछ जस्तो लाग्यो हजुर हजुर हो ठिक भन्नुभयो चेतना चाहिँ कस्तो भन्दाखेरि मानवीय पक्ष हो के यो चेतना भन्ने कुरा मानवीय पक्ष हो वास्तव भन्ने भने होइन तपाईँले जब चेतनालाई इन्कार गर्नुहुन्छ तब जब तपाईँ पूर्ण रूपमा भौतिकवादी बन्नुहुन्छ होइन तपाईँ एक किसिमको रोबोट जस्तो बन्नुहुन्छ कि एक किसिमले भन्यो भने इट्स लाइक रोबोट होइन इक्जाम्पल तपाईँले दिन्छु मार्क्सवादको डेभलपमेन्ट गर्ने बेलामा कार्ल मार्क्सले हेगेलको सिद्धान्तलाई नकार्नु भयो उहाँले के भन्नु भन्दाखेरि पदार्थले नै चेतनालाई निर्देशन गर्ने हो पदार्थ नै छैन भने कहाँबाट चेतना आउँछ त चेतना त देखिँदैन जान्छ है हो त्यही नदेखिने कुरा नै मेन फ्याक्टर हो त्यो सूक्ष्मतम कुरा जुन क्वान्टम कन्सियसनेस हो त्यो भित्रको जुन मेन फ्याक्टर हो नि त्यसैले जीवनलाई सञ्चालन गर्ने हो नि तपाईँको शरीर त अहिले पनि छ नि तर त्यस्तो अवस्था आउँछ जुन बेला तपाईँको शरीर मात्र हुन्छ तपाईँ हुनुहुन्न त्यो चेतना त गयो नि त तपाईँको तपाईँबाट गएको चेतना सकेपछि तपाईँ मानिस हुनुहुन्न शरीर मात्र बाँकी हुने हो नि त्यसैले यो हदसम्म पनि इभन स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट नै हेर्नुहुन्छ भने पनि चेतनाको महत्त्व छ त्यो कुरालाई हामीले डाइरेक्ट इन्डाइरेक्ट रूपमा साहित्यमा अभिव्यक्त गर्न सक्छौँ होइन मनोविज्ञानमा चेतनाकै कुरा हुन्छ इक्जाम्पल दिन्छु तपाईँलाई होइन तपाईँले चाहिँ भनौँ न अब यो तपाईँले पहाडलाई उता जा पर जा भन्नुहुन्छ पहाड जान्छ भन्छ कि एउटा उखान छ तपाईँको मनोबल तपाईँको चिन्तन चेतनाले त्यसलाई मुभ गर्न सक्छ भन्ने कुराको एउटा सङ्केत हो त्यो शब्दको शक्तिको बारेमा त्यहाँ बखान गरिएको छ शब्दले सबै कुरा गर्छ तपाईँले एउटा सानो शब्द लेख्नुहोस् न अहिले इन्टरनेटमा आफ्नो स्ट्याटसमा जुन कुरा समाजले पचाउँदैन तपाईँलाई अहिले तुरुन्तै तपाईँ कस्तो एउटा भाइरल हुन्छ त्यो कुरा नि त्यो रियाक्सन दिन्छ समाजले के त्यो हेर्नुहोस् है शब्द त्यत्रो शक्ति हुन्छ है शब्दमा हेर्नुहोस् है शब्द के हो त भन्दाखेरि चेतनाले रिप्रेजेन्ट गर्ने एउटा माध्यम मात्रै त हो नि आफैमा त केही पनि होइन त्यसैले यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर क्वान्टम दर्शनमा हामीले त्यसलाई हामी विशेष प्राथमिकता दिन्छौँ त्यसैले कर्णजीले भन्नुभएको कुरामा मेरो सहमति छ चेतना अवचेतना होइन उच्च चेतना विभिन्न चेतनाहरूमा मानिसको अवतरण भइरहेको हुन्छ त्यस्तै अब यो फुल झर्छ पहिला फुल झर्छ होइन त्यसपछि के हुन्छ त गजल सुरु हुन्छ के फुलसँग कम्पेयर भयो त्यो एउटा प्रतीक त्यहाँ एउटा कम्बिनेसन फेला पर्यो के त्यो हेर्नुहोस् है
अनि त्यसलाई उनेर एउटा चाहिँ सुन्दर एउटा गजल तयार भयो। त्यसरी नै एउटा एउटा सानो सानो सुस्पतम कुराहरूको निर्वाह भएको हुन्छ हाम्रो अभिव्यक्तिहरूमा, त्यहीबाट हाम्रो साहित्यको जन्म हुने हो। एउटा सानो कुरा सुनाउँछु तपाईँले। एउटा जर्मनी कवि हुनुहुन्थ्यो कि, हन्टर ग्रास सायद उहाँको नाम। उहाँले के लेख्नु भएको छ भन्दाखेरि नि, म अब अलिकति यो साहित्यिक चर्चातिर लाएँ है, जुन चाहिँ क्वान्टम विचारसँग त्यसको डाइरेक्ट त्यसको सम्बन्ध रहन्छ नै। बच्चा रुइरहेको हुन्छ अरे कि कविताको भाव मैले सुनाउन खोजेको। अनि आज पनि त्यही छ अरे, भोलि पनि त्यही छ अरे। अनि यसो समय हेर्दाखेरि 7 बज्न लागेको छ अरे कि त्यो घडीमा। अनि फेरि पनि आमाले बच्चालाई पिट्ने, अनि बच्चा फेरि रुने अरे कि। त्यो विषयवस्तु के भन्दाखेरि बच्चाको रोदन हो कि, उसले जुन चित्कार छ उसले कानमा सुनेको, त्यो विचार चाहिँ त्यो हो कि। तर एक दिन कस्तो भयो भन्दाखेरि त्यो जहिले पनि त्यो घटना घट्थ्यो, डेली नै घट्थ्यो। तर 7 बज्न केही अगाडि चाहिँ यसो घडी हेरेर कि 7 बज्नु मन लाग्यो कि त्यो। अब चित्कार आउँछ भन्ने कुरामा उसलाई डर लागिसक्यो, उसले घडी तानेर फ्याँकिदियो कि त्यहाँ बाहिर। उसले त थाम्न सकेन कि आफूलाई, घडी नै फ्याँकिदियो, म समयमा यो समय मलाई चाहिँदैन भनेर नि। अब यसरी सानो सुस्पतम कुरालाई कविता लेख्दाखेरि अब हिट भयो, विश्वविख्यात कवितामा गयो त्यो भन्छ है। सुस्पतम कुरा हो नि। अब बोरिस पस्तर्नाक नोबेल पुरस्कार विजेता प्राप्त गर्ने साहित्यकार हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, त्यही सूक्ष्म कुराहरूलाई म सबैतिरबाट पराजित छु भन्छ है। अब जीवनमा पराजय नै पनि एउटा अनुभूति रहेछ नि त। अब यो नै मेरो जित हो भन्नुहुन्छ है उहाँले। म सबैतिरबाट पराजित छु, यो नै मेरो जित हो। अब तपाईँले के भन्नुहुन्छ त्यसमा? अब उहाँले विचार देख्नुभयो त्यहाँनिर। अनि त्यस्तै अर्को साहित्यकार हुनुहुन्छ अलेक्सान्डर सोल्जेनिसिन, ऊ पनि नोबेल पुरस्कार पाएकै साहित्यकार हो। देखिस् मसँग केही पनि छैन, हेर्नुहोस् एउटा अभावको कुरा भइरहेछ कि, केही पनि छैन, यसैमा म गर्व गर्छु। हेर्नुहोस् है, अब कस्तो छ त्यो भाव नि, यसैमा म गर्व गर्छु। अरू लाओत्सीले भन्नुभएको छ, मलाई सबैले हराइसक्यो, अब तिमीले हराउन सक्दैनौ। सिम्पल हो नि भाव त। तर उसले दिएको डाइमेन्सन छ नि, डाइमेन्सन, आयाम, एक्सप्रेसनको आयाम, त डेन्जर भयो नि। त्यस्तो किसिमको आयामहरूको हामीले खोजी त गर्नुपर्छ। इट्स पोसिबल। किन पोसिबल छैन? मैले एउटा कुरा लेखेको थिएँ माधव घिमिरेसँग हाम्रो राष्ट्रको विषयमा भेट्नुहुँदाखेरि, बाँसुरी हर्षमा हाँस्न जान्दैन तर विरहमा रुन्छ भनेर मैले लेखेको थिएँ कि। अनि माधव घिमिरेज्यूले चाहिँ अब उहाँले त्यो कनेक्सन भयो कि त्यहाँनिर, त्यो भावमा जानुभयो। उहाँले के लेख्नु भन्दाखेरि हेर्नुहोस् है, उहाँले चाहिँ लेखेको अब उहाँले थप्नुहुन्छ त्यसपछि, बाँसुरी हर्षमा हाँस्न जान्दैन तर विरहमा रुन्छ, 2 थोपा आँसुमा धरती र आकाश डुबेको हुन्छ भन्ने लेख्नुभयो कि उहाँले, थप्नुभयो, त्यसलाई एक्सटेन्ड गर्नुभयो। भनेपछि त्यो फिलिङ्सलाई, सूक्ष्मतम फिलिङ्सलाई एउटा कलात्मक रङ्ग दिएर त्यसको आयाम बढाउन सक्यौँ भने पनि हाम्रो साहित्यको स्थान अगाडि नै आउँछ। त्यसैले मैले सुरुमा थालनी गरेको थिएँ नि, हामीले लेख्दाखेरि हामी सबैभन्दा पहिला कडा चाहिँ समालोचक भएर हामी आफै प्रस्तुत हुनुपर्छ नि, समालोचक होइन। समालोचकलाई तपाईँभित्र आगो पीडा थाहा हुँदैन, उसले त फर्मालिटीको लागि एउटा लेखिदिने हो तपाईँलाई, हो एकदम राम्रो अथवा नराम्रो, यसो गरिदिए भए राम्रो हुन्थ्यो भन्ने उसले आफ्नै दृष्टिकोणबाट हेर्ने हो नि। तर तपाईँले त सबैतिर हेर्नु पर्यो त्यसलाई, बहुआयामिक दृष्टिकोण हुनु पर्यो। यो चाहिँ हाम्रो कन्डम साहित्यको मान्यता हो, बहुआयामिक दृष्टिकोणले हेर्नुपर्छ विषयवस्तुलाई। अर्को मान्यता त्यो पनि हो, काव्य प्रस्तुति कलात्मक हुनुपर्छ भन्ने कुराको आह्वान, चेतनाले नै सबै कुराको निर्धारण गर्छ भन्नेको कुराहरू। र समयले के मागेको छ भन्दाखेरि, अहिले समयले मागेको साहित्य भनेको स्मार्ट साहित्य हो है। तपाईँले ठेली लेखेर केही पनि हुँदैन, तपाईँले सानो लेख्नुहोस् तर सठिक लेख्नुहोस्, समयले त्यसलाई सलाम गर्छ। अहिले समय त्यस्तो आइसक्यो, डिजिटल युगमा प्रवेश गरेको अवस्था छ। हिजो तपाईँले लेखेको कुराहरूलाई पाठक समक्ष पुर्याउनुको लागि तपाईँले मधुपर्क, रूपरेखा, गरिमाको सम्पादकहरूको चाकरी गर्नु पर्थ्यो, छापिदिनु पर्यो है भनेर पठाउनुहोस्। उसले के भन्छ तपाईँलाई भन्दाखेरि, तपाईँको उत्कृष्ट नदेखेर छापिएन भन्छ। उत्कृष्ट किन भन्दाखेरि उसले कुन दृष्टिकोणले हेऱ्यो, उत्कृष्ट भएन, सक्यो कुरो, छापिएन त्यो। अहिले तपाईँले फेसमा राख्यो भने हजारौँ मानिसहरूले तपाईँले हेर्न सक्छन्, पाठक त्यही छ कि अहिले। भनेपछि पाठक
को लागि समस्या भएन। अहिले हामी नयाँ युगमा छौँ अहिले र त्यहाँ लेखेका अक्षरहरू मसिएनन्, डिजिटल लेटर्समा आउँछ सबै कुराहरू। यिनै कुराहरूलाई पनि हामीले आत्मसात गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कट्टम साहित्यमा छ है। र अन्तिम कुरा के छ भन्दाखेरि कुनै पनि कुराको निर्माण अथवा सिर्जना भन्ने कुरा चाहिँ तपाईको चिन्तनले निर्धारण गर्छ है। फेरि त्यो पनि तपाईको चिन्तनले नै तपाईँ मानिस हुनुहुन्छ, तपाईको चिन्तनले तपाईँ बुद्ध हुनुहुन्छ, तपाईको चिन्तनले नै तपाईँलाई बुद्ध बनाउँछ। यो कुरालाई हामी आत्मसात गर्छौँ, स्वीकार गर्छौँ। स्वीकारोक्तिमा पनि यो कुरा पर्यो है अलिकति। यो अलिकति मनोवैज्ञानिक पक्षका कुराहरू पनि मैले गरेँ, अलिकति साहित्य कलात्मक हुनुपर्छ भन्ने कुरा पनि गरेँ। तर राम्रो साहित्यमा जबसम्म एउटा दर्शनका कुराहरू आउँदैनन् तबसम्म रियल साहित्य हुन चाहिँ गाह्रो छ है। मैले अघि नै भने नि, कुरा सानो हो नि। सोल्जिनिसिनले के भन्छन्, मसँग देखिस् केही पनि छैन भन्छ। अब उनीहरू उसकै भाषामा भन्नु, हिदिस उमिना निश्चित नियत, मसँग देख्नुभयो मसँग केही पनि छैन, बहुत अक्षम्य गर्जोस् भन्छ। देख्यो, यही कुरामा मलाई गर्व छ भन्छ है। त्यो गर्व गर्ने कुरालाई उसले कसरी त्यो ट्विस्ट गरेको त्यहाँनिर एउटा आयाम दियो नि त। केही पनि नहुने मान्छेले पनि कसरी गर्व गर्छ त भन्छ है। म सबैतिरबाट पराजित छु, पराजित भइसक्यो, तर पनि त्यो विजयको कुरा भइरहेछ। यो नै मेरो ठुलो विजय हो। मलाई सबैले पराजित गरिसके, अब तिमीले सक्दैनौ भन्छ कि। किनभने इट्स नट पोसिबल। दार्शनिक पक्षको प्रवेश तपाईँको रचनामा भएन, तपाईँको रचनामा त्यो गहनता भएन भने त्यो चाहिँ के हुन्छ भने तपाईँले सुनाउनु भयो, मान्छेले सुन्यो, सक्यो कि। त्यो एउटा गहन रचना गर्ने जुन जिम्मेवारी छ नि, त्यो एकदम जोखिमको काम छ। त्यसमा हामीले मरिमेट्नु पर्ने छ। हाम्रो प्रयास त्यसैमा हो। हामीले एक आपसमा हामीले सुनाउने, हामीले चिन्तन गर्ने, हामीले प्रतिक्रिया दिने, समालोचना गर्ने, त्यसैमा हो कि। के गर्दाखेरि त्यो रचना हुन्छ, त्यो अजर अमर हुन्छ, के गर्दाखेरि त्यसले इतिहासमा एउटा छाप दिन सक्छ। त्यसैले म के भन्छु साथीहरूलाई भन्दाखेरि, मैले जति पनि कुराहरू बोलेँ, मैले भन्न खोजेको कुरा एउटा मात्र कुरा के भन्दाखेरि स्तरीय साहित्यको रचना गरौँ, काउन्टिङमा होइन, साँच्चैको रचना गरौँ, साँच्चैको कविता लेखौँ, सुन्दर कविताहरू। त्यसैले आजको समयले के मागेको छ हामीबाट भन्दाखेरि विचारको प्रशोधन मागेको छ है। एउटा नयाँ दर्शन मागेको। दर्शन हामीसँग दर्शन नभएको कारणले गर्दाखेरि नै वास्तवमा यतिका मानव सभ्यता एउटा धरापमा छ कि। सबैजना कोठा बन्दी, कुनै अपराधै गरे जस्तो कि। त्यो त पुरै नरौँ न। त्यो क्वारेन्टाइनमा सबैजना डिप्रेसनमा भाइ। हामी मङ्गल ग्रहमा चाहिँ बस्ती बसाउँछौँ भन्ने, अनि कोरोनाले हामीले बगायो भनेर चाहिँ गएर पनि बस्ने, हामी कोठामा यसरी बस्ने, कति महिना कति डिप्रेसनमा बस्यौँ। त्यही भएर म न्युयोर्कबाट निस्केर कहिले तलब जान्छु, कहिले पहाड जान्छु, कहिले हिमालमा उक्लन्छु। अहिले त्यो काम गर्दैछु। डिप्रेसन भयो कि। हामीसँग त्यो भएन। वी हेभ नो फिलोसफी। सभ्यताले त्यो चिन्तन अनुसारको कुनै पनि कुरा किसिमको एचिभमेन्ट दिन सकेन अहिलेको मानिसलाई। वी हेभ नथिङ टु डेमोन्स्ट्रेट टु द टाइम द्याट वी हेभ समथिङ, होइन, छैन त्यस्तो कुराहरू। त्यसैले मैले के देखेँ भन्दाखेरि मानवीय चेतनामा आधारित एउटा गतिलो दर्शन पनि हामीसँग हेर्न सक्छ। मैले थाहा पाएँ कि हामीसँग त्यो सोच चिन्तन भएको भए अहिलेको मानव सभ्यता यस्तो धरापमा हुने थिएन। मानिसले के सोचेका थिए भन्दाखेरि अब गर्मी भएपछि कोरोना गइहाल्छ, यो भाक्सिन गरेपछि सकियो भन्नुहुन्थ्यो। नो, होइन रहेछ नि त। हेर्नुहोस् है, हामीले नयाँ चुनौतीलाई कसरी फेस गर्ने भन्ने कुरा हामीले तयार छैन। त्यो नै एउटा ठुलो ग्याप हो। त्यसैले हामीले अहिले डेभलप गर्नुपर्ने एउटा नयाँ चिन्तन, नयाँ सोच पनि हो है। कसो अधिकारीजी? एकदमै म त सुनिरहनु जस्तो भइरहेछ। हजुर, कता कता मलाई चाहिँ यो के भन्छ फिलोसफी भन्दा पनि यो चेतना चैतन्यतिर अझै यो जुन आध्यात्मिक चेतना जुन हुन्छ नि मानिसमा, त्यतातिर धेरै मलाई चाहिँ छोयो। त्यतापट्टि त्यो पाटोले धेरै छोयो। जुन
मैले यो योगासँग सम्बन्धित पनि क्लासहरू गरेँ हैन। हजुर योगाले पनि त्यही भन्छ क्या, मानवको सबैभन्दा ठुलो योगा गर्न जो योगामा बसेको हुन्छ अथवा यो गर्न चाहन्छन् अथवा आफ्नो शरीरलाई मनबाट अथवा चेतनाबाट शरीर र शरीरबाट चेतना छुट्टै बनाउन चाहन्छन्, उनीहरूलाई पनि चेतना नै सबैभन्दा ठुलो पक्ष हो भन्ने मैले एउटा क्लास लिएको थिएँ। अहिले आएर कता कता त्यो सूक्ष्म जुन तत्त्व छ त्यसले नै टच गर्दो रहेछ चेतनालाई भन्ने चाहिँ अहिले म त्यतातिर मेरो ध्यान गइरहेछ कि खेलिरहेछ भनौँ न, मजा आइरहेछ। वास्तवमा भन्यो भने यो मानिसहरूले के भन्छ भन्दाखेरि अध्यात्म र विज्ञान भनेर छुट्याउँछन् होइन। ओहो, मलाई चाहिँ छुट्याउन गाह्रो लागिरहेको छ कि अहिले भन्यो भने। किन भन्दाखेरि अध्यात्म र साइन्स चाहिँ एउटै लाग्छ, एउटै पैसाको दुईटा पाटा हो के। एकातिर स्पिरिचुअलिटी छ, स्पिरिचुअलिटी भनेको अध्यात्म भयो, त्यो भनेको धर्म होइन नि, फेरि फरक कुरा हो होइन। अनि अर्कोतिर साइन्स छ, त्यही ज्ञानलाई एक्सपेरिमेन्ट गरिकन उसले नयाँ प्रयोगमा ल्याउने हो त्यसले चाहिँ, हेर्नुहोस् है। त्यो सँगसँगै जानुपर्छ के। तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु है, इक्जाम्पल चाहिँ म क्वान्टमबाट दिन्छु तपाईँलाई। इलेक्ट्रोनलाई टुक्र्याउँदाखेरि जुन अब हिग्स बोसन भन्ने निस्क्यो नि, चैटाहरू, त्यसको पनि चैटाहरू, फोटोनहरू निस्क्यो। त्यो अन्तिम चैटाको चाहिँ विचरण, त्यसको काउन्ट गरिकन त्यसलाई चाहिँ अब साइन्टिस्टहरूले त्यसलाई चाहिँ हेरेछ के। अनि त्यो उनीहरूले एउटा सुपर पोजिसन भन्ने एउटा कुरा पत्ता लगायो। त्यो के हो भन्दाखेरि इन्ट्याङ्गल पनि भन्छ त्यसलाई। त्यो चाहिँ त्यसलाई एकातिरबाट तपाईँले चलाउनु भयो, एउटा विचरण भयो एकातिर भने त्यो 16,000 ठाउँमा एकैचोटि देखा पर्दो रहेछ। 16,000 ठाउँमा त्यसको असर हुँदो रहेछ के एकैचोटि, हेर्नुहोस् है। हरेक त्यो पोइन्टको 16,000वटा पोजिसन हुँदो रहेछ कि, त्यो एउटा पोइन्टको प्रोजेक्सन, त्यसको रूप त्यहाँ देखिन्छ क्या त्यो। अनि मेरो प्रश्न नि अब साइन्सलाई नि, किन 16,001 भएन, किन 16,000 भयो? अब 16,000 गोपिनीहरूले पनि त्यो कृष्णलाई आफूसँग मात्र भएको एउटा पोजिसन देखाएको थियो नि त, फेरि कस्तो मेल खायो त्यहाँनिर, हेर्नुहोस् न। हेर्नुहोस् है, जुन कुरा क्वान्टम साइन्सले 16,000 विचरणको कुरा गर्छ, त्यो प्रतिरूपको कुरा गर्छ, उपस्थितिको कुरा गर्छ, त्यो त शास्त्रले पहिला पनि भनेको छ नि। तर हामीलाई त्यसरी वैज्ञानिक रूपमा हामीले हेर्न सकेनौँ, त्यो त सम्भवै छैन भन्नु सक्यो कुरो। त्यस्तो त्यो व्याख्या नै गलत भयो क्या हाम्रो लागि। आखिरमा व्याख्या नै 16,001 विवाह गरेकै व्याख्या भयो क्या। अब चाहिँ अध्यात्मलाई पनि अथवा पहिलेको लिखित कतिवटा ग्रन्थहरूलाई पनि साइन्ससँग मिलाएर होइन अहिलेको युगलाई ठ्याक्कै मिल्दो र त्यसको एउटा साइन्टिफिक एउटा भनौँ न, त्यो चाहिँ हुन अति आवश्यक देखिरहेको छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै अब भने हामीले बिदा हुने बेला भएको छ, तर यो सिलसिला जारी रहनेछ, हामी फेरि भेट्नेछौँ। अहिलेलाई भने हामीलाई साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै डाक्टर मधु माधुर्यको मिठो कविता श्रवण गरेर बिदा लिनेछौँ। धन्यवाद। मैले एउटा कविता सुनाएँ। कविताको शीर्षक छ आगाका गीतहरू। कति नियास र लाग्दो छ सिउँडीको घारी छिचोल्दै देउराली नहिँडेको दिन। कति नियास र लाग्दो छ सिउँडीको घारी छिचोल्दै देउराली नहिँडेको दिन। ज्वालामुखीको नाममा लावा टेक्दै मेलापात नहिँडेको दिन। कति टिच लाग्दो छ बाढी र पहिरोसँगै आत्मसात नगरेको दिन। आदि पतास र भूकम्पले लुकामारी नखेलेको दिन। कति नियास र लाग्दो छ। आहा कति रमाइला छन् पहरा कन्दरा हल्लाएर प्रकृतिले चट्याङ सुसेलेका धुनहरू। दुःखको सौन्दर्यमा डुबेर दिनहुँ मृत्यु छाम्दै हिँडेका क्षणहरू कति मनोरम छन्। धरती टेक्न एक मुठी माटो खोज्दै हिँडेका दिनहरू। बाँच्ने रहरमा जीवनको सार खोज्दै हिँडेका क्षणहरू कति मिठा लाग्छन् आगाका गीतहरू। बाडुली लागेर आफूले आफैलाई खोज्दै हिँडेको बेला। बाडुली लागेर आफूले आफैलाई खोज्दै हिँडेको बेला। अन्तत आफूभित्र आफैलाई फेला नपरेको बेला। आहा कति मिठा लाग्छन् आगाका गीतहरू। हिंसा र आतंक जीवनको सहज प्रक्रिया बनेको वर्तमानभित्र मानवताको विस्थापनसँगै युग जलिरहेको व्यवस्थासित पीडा बनेछन् ब्रह्माण्डमा आगाका गीतहरू। उपस्थित हुँदा हुँदै पनि आँखाहरूमा मान्छेको अस्तित्व छैन।
उपस्थित हुँदा हुँदै पनि आँखाहरूमा मान्छेको अस्तित्व छैन, मूर्ति हुँदा हुँदै पनि मन्दिरहरूमा देवताको देवत्व छैन, अनास्थाको साम्राज्यमा छैनन् आगाका गीतहरू, हृदयका मिठा गीतहरू, समयका उन्मुक्त प्रीतहरू, आगाका गीतहरू। धन्यवाद।